चारवटा क्लास हामी खाइराख्ने जहिले एकअर्काको बिल्ला अनि दिन हाम्रो बित्यो हामी होला गर्दा अफिससम्म पुग्थ्यो कुनै प्लेट जाउलाका सबैजना सुत्थ्यो घन्टी लाग्ने बित्तिकै टोयलेटतिर पुग्थ्यो कुनै पनि आयो तर माया धेरै आयो 10 सबैले दियो सानो गेम पढाइतिर कहिले पनि दिएन ध्यान स्कुल जाने डेली तर लिएन ज्ञान हाम्रो लुक त्यति दामी हाम्रो सर पनि फ्यान केटाहरू सपना हाम्रो थियो सानो ग्याङ पढाइतिर कहिले पनि दिएन ध्यान स्कुल जाने डेली तर लिएन ज्ञान हाम्रो लुक त्यति दामी हाम्रो सर पनि फ्यान म त पढ्छ त पर होइन हामी टपर कुनै प्लेट लेदर उता होला हुन्छ कदर लगेन टुर हामीलाई रिस गर्दा है फर्स्ट प्लेट भनी हाम्रो रिजल्ट पनि चाहे अरू स्कुल होस्टेलमा चिल गर्थ्यौँ हामी एकअर्काको बिल्ला हामी डिल गर्थ्यौँ सामाजिक आउँदा फेरि नित्याउँथ्यौँ मलाई चाहिँ डर लाग्थ्यो फर्मुला याद गर्थ्यौँ नेपाली प्लेट सबैभन्दा बेस्ट लाग्थ्यो इङ्ग्लिसको होमवर्क सबै लेख्न जानिएको साइन्सको कुरा गरेर जहिले हल्ला भइरहेको साथीहरू साथमा स्कुल लाइफ चलिरहेको केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ पढाइतिर कहिले पनि दिएन ध्यान स्कुल जाने डेली तर लिएर ज्ञान हाम्रो लुक त्यति दामी हाम्रो सर पनि फ्यान केटाहरू साथमा हाम्रो थियो सानो ग्याङ पढाइतिर कहिले पनि दिएन ध्यान स्कुल जाने डेली तर लिएर ज्ञान हाम्रो लुक त्यति दामी हाम्रो सर पनि फ्यान थ्याङ्क यू